उमेर समूहबाट उदाएका भुवन कार्की 8 वर्ष अघि राष्ट्रिय टिममा डेब्यू गरेका क्रिकेट खेलाडी हुन्। तर उनको करियर उतार चढावपूर्ण छ। लगातार राष्ट्रिय टिममा पर्न नसकेका भुवनले 3 वर्षपछि टिममा पुनरागमन गरेका छन्। सन् 2011 एसिसी अन्डर-19 एलिट कप खेलेका भुवन 1 वर्षपछि कुवेत विरुद्धको खेलमा राष्ट्रिय टिममा परे। त्यसपछि उनी टिम बाहिर रहे। अन्डर-19 विश्वकप, छनौट एसिया कप र विश्वकप खेलेका भुवन 6 वर्ष अघि धनगढीमा भएको नेपाल प्रिमियर लिगमा म्यान अफ दि सिरिज भएपछि सोही वर्ष एसियाली खेलकुदका लागि राष्ट्रिय टिममा परे। उनले आइसिसी विश्व क्रिकेट लिग डिभिजन 3 पनि खेले। 2 खेलमा 7 विकेट लिन पनि सफल भए। सन् 2015 आइसिसी विश्व क्रिकेट लिग डिभिजन 2 केन्या विरुद्ध खेलेपछि भुवन एकाएक हराए। 2 वर्षपछि सन् 2017 बङ्गलादेशमा भएको एसिसी इमर्जिङ एसिया कप खेले। त्यस यता उनले यसपटक राष्ट्रिय टिममा स्थान बनाएका हुन्। कसरी सर्भाइभ गर्नुपर्छ नेपाल टिममा आएर, प्लस कसरी पर्फर्मेन्स गर्नुपर्छ? किनभने मेन भनेको पर्फर्मेन्स चाहिँ आफ्नो टिमबाट खेलेर मात्रै भएन कि, टिमबाट खेलेर टिमलाई जिताएपछि मात्रै एउटा गुड फिनिसर, टिम जिताउने खालको प्लेयर भएपछि बल्ल टिममा सर्भाइभ गर्नु इजी हुन्छ। नत्र त्यतिकै एभरेजको पर्फर्मेन्सले पनि अहिले टिममा इजी हुन्छ, किनभने हामीसँग बेन्च ब्याकअप राम्रो भइसकेको छ। त्यही भएर आउटस्ट्यान्डिङ पर्फर्मेन्स गर्नै पर्छ अहिले टिममा रहिरहनुको लागि। होचोकतका बायाँ हाते स्पिनर भुवन क्षमता भएर पनि शक्ति गौचन र वसन्त रेग्मीका कारण छायामा परेका खेलाडी हुन्। पाएका मौकामा राम्रो प्रदर्शन गरे पनि शक्ति र वसन्तले अझै राम्रो खेलेकाले नियमित रूपमा टिममा पर्न नसकेको भुवनको बुझाइ छ। 3 वर्ष भनेको मेरो लागि लाइफको सबभन्दा खराब दिनहरूमा म काउन्ट गर्छु। अझै पनि स्मरण पनि गर्न चाहदिनँ, किनभने पास्टलाई सम्झेर भनेको म फ्युचरलाई बिगार्न चाहदिनँ। त्यही भएर एकदमै गाह्रो भएको थियो त्यो बेला। अब साथीभाइ पनि, प्यारेन्ट्स, फ्यामिलीदेखि पनि मलाई त्यो हुन्छ नि अलिकति अब सक्यो होला, जुनियरहरू आइसकेको छ माथिहरू टाइपको। पहिलेदेखि पनि एउटा प्रोमिसिङ प्लेयर थियो होइन, बिचमा अब भनौँ न टप साइड चाहिँ अब शक्ति दाई र अब बसन्त दाईको चाहिँ छायामा परेको हो होइन। अब विगत अब भनौँ न यो T20 फ्रेन्चाइज लिगलाई घरेलुलाई हेर्ने हो भनेदेखि राम्रो पर्फर्मेन्स गर्दछ, जसको आधारले चाहिँ हामीले चाहिँ उसलाई एउटा अपर्च्युनिटी फेरि दिनुपर्छ। करियरमा उतार चढावमा पारिवारिक कारण पनि छ, त्यसकारण केही समय उनी क्रिकेटबाट बाहिरिनु पर्यो, जसलाई उनी पीडादायक क्षणका रूपमा लिन्छन्। 1 वर्ष चाहिँ म आफ्नै फ्यामिलीसँग नै काहीँ पनि नलिसकेन, बाबुलाई नै हेरेर छोरासँग अलिकति मेडिकल रुममा अनि विकनेस भएर उसलाई चाहिँ आफ्नै एउटा हुन्छ नि फादरको माया स्नेह राई म फ्यामिलीसँग बिताउनु पर्छ भनेर 1 वर्ष चाहिँ म फ्यामिलीसँग बिताएँ। त्यसपछि चाहिँ अनि म भर्खरै अब 1.5 वर्ष नै भयो अलिकति बाहिर आएर अलिकति खेल्न आएको चाहिँ। भुवनसँग अब टिमको नियमित सदस्य बन्ने अवसर छ। त्यो अवसरमा कति सफल हुन्छन् उनकै प्रदर्शनमा भर पर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ खेलकुद ब्युरोको रिपोर्ट।